5 वर्ष अघिको भारतीय नाकाबन्दीमा त्यति नबोलेको नेपाली काङ्ग्रेसले यस पटकको भारतीय हस्तक्षेपको मुद्दामा भने आफ्नो आवाज चर्काइरहेको छ। नेपाली भूमि मिच्दै सडक निर्माण गर्ने भारतीय कदम विरुद्ध नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू समेत उभिएका छन्। गत वैशाख 28 गते विज्ञप्ति जारी गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले उच्चस्तरीय कूटनीतिक पहल प्रारम्भ नगरेर केवल वक्तव्य मात्रै जारी गरेको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेस सभापति एवं प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सरकारलाई कूटनीतिक र राजनीतिक रूपमा उच्चस्तरीय पहल कदमी गर्न सार्वजनिक रूपले अपिल गरेका थिए। उनले भनेका थिए, नक्सा प्रकरणमा पनि सरकारको भूमिका केवल वक्तव्यमा मात्र सीमित रहनु र अहिले फेरि त्यही प्रवृत्ति दोहोरिनु दुःखद छ। राष्ट्रवादको प्रश्न केवल वक्तव्यको विषय होइन, यो परिणाममुखी हुनुपर्दछ भन्ने कुरामा नेपाली काङ्ग्रेसले विगतदेखि नै निरन्तर रूपमा प्रश्न पार्दै आएको छ। नेपालको भूभागमा नेपालको अधिकार र स्वामित्व रहने र निर्विवाद ढङ्गले रहनुपर्ने विषयमा सरकारले गम्भीर कूटनीतिक पहल कदमी मार्फत समाधान खोज्न प्रक्रिया थालनी गरोस्। राष्ट्रियताको प्रश्नमा नेपाली काङ्ग्रेसको सम्पूर्ण साथ सरकारको साथमा रहनेछ। वैशाख 28 गते काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका तर्फबाट जारी वक्तव्यमा भनेका छन्, कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतका नेपालको भूमिबारे नेपाली काङ्ग्रेसले विगतदेखि नै राख्दै आएको प्रष्ट दृष्टिकोणको जगमा फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, सरकारले उच्चस्तरीय कूटनीतिक प्रक्रिया मार्फत आजको मुद्दा हल गर्न गम्भीर पहल कदमी गर्नुपर्दछ। सन् 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना महाकाली नदी किटान गरेको ऐतिहासिक तथ्य नै विद्यमान प्रकरण समाधानको मूल आधार हो। अत महाकाली नदी पूर्वको भूभाग कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने र लिपुलेक एवं लिम्पियाधुरासम्मको नेपाली भूमिमा नेपालको अविच्छिन्न अधिकार निर्वाध रहनुपर्ने धारणा पुनः दोहोर्याउन चाहन्छौँ, वक्तव्यमा भनिएको छ। यस्तै वैशाख 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने धारणा राख्दै केवल वक्तव्यबाजीमा मात्र नअल्मलिएर कूटनीतिक र राजनीतिक रूपमा उच्चस्तरमा सार्थक एवं परिणाममुखी पहल कदमी गर्न सरकारलाई आग्रह गरेका थिए। उनले सन् 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना महाकाली नदी कायम गरेको ऐतिहासिक तथ्य नै विद्यमान प्रकरण समाधानको मूल आधार भएकाले महाकाली नदी पूर्वको लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका भूभाग नेपालमा परेको विचार राखेका थिए। देउवाले उक्त बैठकमा सन् 2015 मेमा भारत र चीनका प्रधानमन्त्रीले लिपुलेकबारे बेइजिङमा सहमति गरेपछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले दुवै देशका सरकारलाई प्रोटेस्ट नोट पठाएर नेपालका तर्फबाट प्रष्ट धारणा र गम्भीर असहमति प्रकट गरेको पनि स्मरण गराएका छन्। बैठकमा उनले भनेका थिए, भारत र चीन दुई राष्ट्रबीचको त्यही सहमतिको परिणाममा आज लिपुलेक सडक निर्माण भएको छ। अत नेपाल सरकारले दुवै राष्ट्रसँग यसबारे संवाद गर्नुपर्छ र प्रष्ट भन्नुपर्छ, लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूमि हो, यसमाथिको अतिक्रमण हामीलाई ठाडै अस्वीकार्य छ। सन् 2019 नोभेम्बरमा भारत सरकारले आफ्नो देशको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका नेपाली भूभाग समाविष्ट गरेर राजनीतिक नक्सा प्रकाशित गरेपछि पनि नेपाली काङ्ग्रेसले तत्काल कडा प्रतिक्रिया जनाएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि कालापानी, लिपुलेक सीमा समस्यामा गम्भीर रूपमा उठ्ने गरेको विवादलाई मित्र राष्ट्र भारतले सुनेको नसुने गर्नु कदाचित उचित नहुने उल्लेख गरेका छन्। उनले फेसबुक स्ट्याटस मार्फत भनेका छन्, भारत जस्तो यस क्षेत्रको महाशक्तिले आफ्ना छिमेकीहरूसँग पारस्परिक विश्वास कायम राख्न पनि सीमा समस्या हल गर्नै पर्छ। यस प्रसङ्गमा त्रिदेशीय नाका लिम्पियाधुरा, लिपुलेक सहमति गर्दा नेपालको अर्को शक्तिशाली मित्र राष्ट्र चीनले समेत नेपाललाई रोहबरमा राख्ने आवश्यकता महसुस नगर्नु अर्को आश्चर्य लाग्दो कुरा हो। नेपाल सरकारले पनि यस सम्बन्धमा आफ्नो कूटनीतिक कुशलता प्रदर्शन गर्न सक्नुपर्ने हो। अर्का नेता गगन थापाले पटक पटक फेसबुक स्ट्याटस मार्फत भारतीय कदमको विरोध जनाइरहेका छन्। उनले 10 जेठको स्ट्याटसमा भनेका छन्, नयाँ नक्सालाई संविधानको अङ्ग बनाउन संसदमा दर्ता भएको संशोधन प्रस्तावलाई कुनै अलबल नगरी द्रुत गतिमा पारित गरौँ। यो भूमिमा हाम्रो सम्पूर्ण अधिकार स्थापित गराउने अबको अभियानमा पनि यसै गरी सबै दलहरू एकबद्ध भएर लाग्ने सङ्कल्प प्रस्ताव पनि संशोधन प्रस्ताव पारित गरेसँगै संसदबाट पारित गरौँ। त्यसअघि जेठ 7 मा उनले भारतलाई ऐतिहासिक तथ्य र प्रमाणसहित लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूमि हो भनेर भारत सरकारलाई भन्न परराष्ट्र मन्त्रीलाई आग्रह गरेका थिए।
उनले 8 जेठमा लेखेका छन्, भारतीय राजनीतिक वृत्त र सञ्चार माध्यममा रहेका सबैले सुन्ने गरी भनौँ, घरभित्रका अनेकन विषयमा हाम्रा बीचमा मतभिन्नता छन् र रहन्छन्, तर देशको सीमा र राष्ट्रिय स्वाभिमानको विषयमा मनिषा कोइरालादेखि भारतीय सेनामा कार्यरत नेपालीसम्म, सडकदेखि सदनसम्म, मधेसदेखि हिमालसम्म, देशभित्र रहेका बाहिर रहेका सबै नेपाली र सिङ्गो नेपाल एक ठाउँमा उभिएर एकै स्वरमा भनिरहेका छौँ, लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो भूमि हो, हस्तक्षेप बन्द गर, हाम्रो भूमिबाट फिर्ता जाऊ, हाम्रो सार्वभौमिकताको र सम्मान गर, कूटनीतिक मर्यादाको ख्याल गर, अनि मात्र हाम्रो मित्रताको अर्थ रहन्छ। यसैगरी उनले भारतीय प्राध्यापक एस.डी. मुनिको ट्विटको जवाफ दिँदै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको र यसमा आफूले सशक्त रूपमा सरकारको साथ दिने प्रतिबद्धता जनाएका छन्। उनले नेपालको निर्णय क्षमतामाथि अनावश्यक प्रश्न नगर्न समेत चेतावनी दिएका छन्। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले नेपालको राजनीतिक नक्सा पारित हुनु सकारात्मक र स्वागतयोग्य भएको उल्लेख गर्दै ट्विटमा भनेका छन्, भारतीय सेना कालापानीबाट फिर्ता हुनुपर्छ, नेपालको पुरै भूभागमा नेपालको पूर्ण हक कायम हुनुपर्छ, अब सरकारको वास्तविक परीक्षा प्रारम्भ भएको छ, दुवै छिमेकीसँग गहन कूटनीतिक पहल सुरु गर्नुपर्छ, हाम्रो हातमा नक्सा, उनको हातमा जमिन हुनुहुन्न। काङ्ग्रेसका अर्का नेता डाक्टर मिनेन्द्र रिजालले भारतीय टेलिभिजन च्यानललाई दिएको अन्तर्वार्ता पनि सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। भारतीय च्यानल रिपब्लिकाको दि डिबेट कार्यक्रममा उनले नेपाली जनता सीमा विवाद र कालापानीको विषयमा नेपाल सरकारको पक्षमा रहेको बताएका छन्। उनले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सरकारसँग असन्तुष्टि रहे पनि सीमा विवादमा सरकार सँगै रहेको बताएका थिए।